81 सालको नयाँ शैक्षिक सत्र हुनुभन्दा अगाडि नै हामी ती बालबच्चालाई हामी फेरि पनि हामी के अरे यसरी नै पोसाक वितरण गर्छौँ। कार्यक्रमतिर जोड्न चाहन्छौँ। हाम्रो अध्यक्षज्यू मार्फत हाम्रो विद्यालय व्यवस्था समितिलाई झोला हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो नाम सुस्मिता गुरुङ हो। म कक्षा 4 मा पढ्छु। तपाईहरुलाई यसरीदेखि 4 कक्षासम्मका लागि यस सहयोगकर्तालाई धेरै धेरै धन्यवाद। फेरि अर्कोचोटि पनि यसरी नै गरेर सहयोग गरिदिनुहोस् होला। धन्यवाद। नमस्ते, मेरो नाम आसपात गुरुङ, धार्चे गाउँपालिका वार्ड नम्बर 4 श्रीमणिकान्त देवी माध्यमिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष। मिसन कम्युनिटी हेल्थ संस्थाबाट श्रीमणिकान्त देवी माध्यमिक विद्यालयको किशोरीदेखि कक्षा 4 सम्म ड्रेस वितरण गर्न आउनुभएका विशेषतः यसै मिसन कम्युनिटी हेल्थको संस्थापक अथवा अध्यक्षलाई विशेष धन्यवाद दिन चाहन्छु। चढ्दै गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने अब मरिँदो रहेछ कि मान्छे चाहिँ। अब त्यो मेरो साथी चाहिँ त्यो साथी चाहिँ मऱ्यो क्या अस्ति होइन। अब कस्तो भयो भने मेरो दुईजना साथी मऱ्यो, एउटा कुरी मऱ्यो, एउटा शेर्पा साथी मऱ्यो। अब त्यो चाहिँ त्यही भएर एकदम ब्याडलक भयो मेरो। एउटा ब्याडलक मलाई पनि भयो र हाम्रो स्कुललाई पनि। उसको फ्यामिलीलाई बुझाएर अनि फेरि म एड्रेस गर्न जान्छु। अनि त्यो छ, त्यही भएर अब यसरी चाहिँ सहयोगहरू चाहिँ अब गर्न पाएको छु। अब मलाई पनि खुसी छ, धेरै त होइन, तर तपाईँहरू आइपुग्नु भयो, दुःख पायो है। साथीहरू सहयोग थियो मेरो र दुःख नमान्नु होला। त्यही भन्दै अब भोलिका दिनहरूमा पनि यसरी नै सहयोग गर्छु। मेरो शब्दसम्म हामीले दाजुभाइ चाहिँ हामी पुरा भइरहेको हुन्छ। यहाँ केही समस्या छैन होइन। अब तपाईँको के अब हरेक टाइममा नै
चाहिँ कुरेर गर्दाखेरि अब सहयोग माग्ने चाहिँ मेरो जीवन हो। अहिले यहाँको सांसदै छ भन्ने कुरा चाहिँ दाइको जीवन हो होइन। अनि त्यो